माई पोइम इज बालिकाको अत्यास. आकाश सुनि धोको छ तर बाटोभरि बाधै बाधा छन्. आकाश सुनि धोको छ तर बाटोभरि बाधै बाधा छन्. छोरी भैर होला र जुन बाटो रोजे पनि काँडै काँडा छन्. चित्त दुख्छ जब गुन्जिन्छन् दुर्व्यवहारका खबरी कानमा. चित्त दुख्छ जब गुन्जिन्छन् दुर्व्यवहारका खबरी कानमा. डरै डरले भरिएको मन छसँगै हुन्छु सपनामा. डरै डरले भरिएको मन छसँगै हुन्छु सपनामा. डर छ मनभित्र भोग्न पर्छ कि मैले पनि निर्मला र सलिन जसरी. डर छ मनभित्र मैले पनि भोग्न पर्छ कि निर्मला र सलिन जसरी. शिक्षक बाठे दुर्व्यवहार भएको सुन्छु यो मन नब पढ्न जाने कसरी. शिक्षक बाठे दुर्व्यवहार भएको सुन्छु यो मन नब पढ्न जाने कसरी. किन गिद्धे नजर लाउँछौ हामीमा तिम्रो घरमा छोरी छैनन् र. किन गिद्धे नजर लाउँछौ हामीमा तिम्रो घरमा छोरी छैनन् र. तिमीलाई जन्माएर हुर्काउने तिम्री आमा पनि एक छोरी नै होइनन् र. तिमीलाई जन्माएर हुर्काउने तिम्री आमा पनि एक छोरी नै होइनन् र. आफ्नै घर वरिपरि सुरक्षित भएर हिँड्न सकिएन. आफ्नै घर वरपर सुरक्षित भएर हिँड्न सकिएन. दुर्व्यवहार हुँदा मनमै राखियो पोख्न सकिएन. दुर्व्यवहार हुँदा मनमै राखियो पोख्न सकिएन. किन छोटो कपडा भनी औला ठडाइन्छ हामीमा. किन छोटो कपडा भनी औला ठडाइन्छ हामीमा. चौध वर्षका हामी बालिका कसरी हिँड्ने त साडीमा. चौध वर्षका हामी बालिका कसरी हिँड्ने त साडीमा. कसरी हिँड्ने त साडीमा. धन्यवाद. थ्याङ्क यू भेरी मच आयुष.